मोहम्मद जनीर नेदा कता बस्नुहुन्छ यो जनकपुर सोल 18 नम्बरमा यो सरकारले चाहिँ बैशाख 31 गतेको लागि चुनाव घोषणा गरेको छ कस्तो लागिरहेछ सरकारको अन्य त्यो हामीहरुको त केही उ छै सधै छैन केही वास्तै गरेका छैन अनि केको चुनाव के हुनु यसको लागि त कुनै उ पहिला विकास गर्नु पर्यो नि हेर्नुहोस् न त हाम्रो नेपाल यो जनकपुरको हाल कस्तो छ तपाईँ त घुम्नु भएको छ नि पुरै जनकपुरमा के हालचाल छ तपाईँ त देखिराख्नु भएको छ नि भनेपछि पहिला चाहिँ विकास गर्नु पर्यो अनि मात्रै चुनावको कुरा गर्नु पर्यो यहाँको भनाइ चाहिँ त्यही हो हाम्रो भनाइ त त्यही हो अवसर त हो तर यति दिन सरकार त कति दिन भइसक्यो बनेको अहिलेसम्म केही सुधारै गरेका छैन अनि के को सरकार भन्नुहोस् न तपाईँ भन्नुहोस् चुनावभन्दा पनि विकास चाहिएको छ जनतालाई चुनाव भए त जनतालाई विकास हुनु पर्यो नि त देख्नु भएको छ त सबै अनि जनताले के सुख पाएछ के दुःख पाएछ त्यो त तपाईँ हेर्नु भएको छ नि त पहिला चाहिँ काङ्ग्रेसको सरकार थियो है एमालेको सरकार थियो अहिले माओवादीको सरकार छ उसले चलायो अब यसले पनि चलायो अब के गर्यो त्यो देखाउनु पर्यो नि देख्नु पर्यो नि त जस्तो सरकार परिवर्तन भयो नयाँ सरकारहरू बन्ने पालो फेरो गरे तर जनताको सुख दुःखमा चाहिँ साथ दिएन त्यही हो सरकार चाहिँ पालो पालो आफ्नो पार्टी यहीँ पार्टी भन्छ यो भन्छ माओवादी यो भन्छ एमाले यो भन्छ काङ्ग्रेस होइन सबै आफ्नो आफ्नो खल्ती भर्छ मात्रै जनतालाई केही त गरेकै छैन जबसम्म हामीहरू हाम्रो जनकपुरको जन्म हो होइन हामीले देखिया आउँ यो पञ्चायत कालमा के थियो र प्रजातन्त्र कालमा के हो त्यो तपाईँ भन्नु यो बैशाख 31 गते चुनाव घोषणा गरेको छ त हुन सक्ला कि नसक्ला तराईमा हाम्रो हिसाबले त हुँदैन किन मान्छेहरूको सुनिरहेको छु देखिरहेको छु कि आफ्नो मनले अब मान्छेले भोटै दिँदैन भने होइन त चुनाव गरेर भयो त आफै सरकार बन्नु आफ्नो मनले जस्तो पञ्चायतकालमा थियो सरकारलाई जसले चुनिदियो त्यही सरकार भयो अहिले पनि उही हो आफ्नो मनले बन्नु तल प्रजाको चाहिँ मनले छैन त्यस्तो हजुर यहाँ के काम गर्नुहुन्छ हाम राजमिस्त्रीको काम गर्छु